On the 1st of September 2024, Daily Vlog 151. अविन राई ब्लग च्यानलमा चाहिँ सबैजनालाई वेलकम छ। आज चाहिँ नेपालीमा चाहिँ खुसी औँसी भन्छ। आज चाहिँ खुसी औँसी भएकोले चाहिँ मेरो बुवा पनि गाउँमा हुनुहुन्छ, काका पनि कोयामा हुनुहुन्छ, यहाँ चाहिँ दुईजना काका हुनुहुन्छ, बाबा नभए पनि काका पनि बाउ समानै हुनुहुन्छ नि त। ह्याप्पी फादर्स डे। Likes possible? Sorry guys, I your video is a little late post on second of my exam. That's your video upload the voice of angel some of the maybe company sucks up. Enjoy the vlog with the guys. Subscribe for the new one and they enjoy the vlog. This is a guy's room. You can use that way. And the jambo or cordial is a cordial. आजको दिन चाहिँ ह्याप्पी फादर्स डे भन्नुपऱ्यो हामी सबैजनालाई। हाम्रो भ्लग हेर्नुहुने सबैजनालाई ह्याप्पी फादर्स डे भन्नुपऱ्यो। चल्दै चाहिँ म चाहिँ बर्थडे जाँदैछु भन्नुपऱ्यो। अनि आज चाहिँ हल्का फादर डेमा केक अर्डर गरिदिउँ भनेर पहिला केक अर्डर गर्नु जान्छु। त्यो पहिला अर्डर गर्छु, केक अर्डर गर्नु पऱ्यो नि त अनि भरेको लागि। त्यस्तो हल्का प्लानहरू चाहिँ बनाएको छौँ है। अब रुम के हुन्छ, भरे कसरी हुन्छ। वन्स अगेन कम एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब अनि सपोर्ट गरिदिनु होला भन्दै आजको ब्लग यसरी नै सुरुवात हुँदैछ। आजको इन्ट्रो चाहिँ मैले यहीँबाट दिएको भन्नु पऱ्यो। अनि त्यो ब्लग भएन हिजोको मतलब अस्तिको शनिबारको ब्लगसँग मैले मर्ज गरिदिएको थिएँ। मर्ज मतलब अलिक लामो थियो नि त, अनि त्यही भएर हिजो बनाउँदा बनाउँदा अलिक टाइम लाग्यो भन्नु पऱ्यो। म पहिला केक अर्डर गर्न जान्छु अनि हल्का सिम्पल अर्डर गरिदिने अनि मम्मीहरूकोतिर जान्छु। सो आजको दिन जस्तरी बित्दैछ भने पनि अनि हामी चाहिँ दामी जान्दैछु। फेरि भइसकेको छ बिहान बिहानै सर जाँदैछु है भन्नु पऱ्यो। काकाहरूलाई बनाउनु पऱ्यो, काका छेमा अनि हाम्रो छेमाको सनलाई अनि गाडी मामा त आउनुहुन्न होइन सबैहरू म त यहाँ है भर्खर घाम त लाग्न आज त बिहानैदेखि घाम लागिरहेछ कि गाडीहरू। अब काज त ढिलो उठ्यो कजी जो यहाँ त्यो गेम खेल्यो गेम खेल्यो अन्त कसरी निन्द्रा लाएन कि अनि त एउटा मुभी पनि हेरिदिएको कति पछि त्यो परिचय बेकरीमा जाने हो। त्यहाँ छैन भने चाहिँ अरू अरू बेकरीमा हेर्नुपर्ने हुन्छ। बस त्यहीँ हो कि अलिक राम्रो बनाउने भनेको पहिलादेखि त्यहीँ गएको। हामी स्कुल हुँदादेखि त्यहीँ खान्थ्यौँ क्या। स्कुल हुँदा हामी डेनिस अनि क्रिम डोनर त अलिक खाइदिन्थ्यौँ प्राय। शुभ दिनुहोस् सबैलाई, मलाई शुभ दिनुहोस्। हामी अरू त खाइदिन्थ्यौँ क्रिम डोनर तिन सधैँ हुन्छ हुन्छ त उठ्यो क्या। के हुन्छ तपाईँ सादा डुनर त हामी पनि खाइन्छ। सादा डुनर र डेनिस भन्नु हुन्छ नि, डेनिस हुन्छ नि युवाला हामी चाहिँ यु भन्थ्यौँ क्या। नाम चाहिँ थाहा थिएन मलाई बेलामा, त्यही भएर यु यु भन्थे। खतरनाक खायो त्यो खाजा नि त हुन्छ क्या खाजा त। अनि त्यो अर्को बम जस्तो हुन्छ नि, बम जस्तो लामो बम बमै भन्नु पऱ्यो। एउटा त बम हुन्छ अनि अर्को चाहिँ त्यो लामोवालामा हुन्छ नि, लामोवालामा क्रिम हुन्छ नि त्यो टाइपको खै त्यसलाई के हुन्छ त्यो चाहिँ खान्थ्यौँ क्या जतिखेर पनि। जतिखेर मतलब हाम्रो खाजा नि त हुन्थ्यो अनि टेस्टी बिस्कुट स्कुल रामामा टेस्टी बिस्कुट त डेली मम्मीले खाजा पनि होलसेलबाट त जहिले तै ल्याउनुहुन्छ टेस्टी बिस्कुट। अनि खाजा भने दालमुट चिउरा त्यहाँदेखि त्यही हुन्थ्यो अनि 10 रुपियाँ हुन्थ्यो हाम्रो खाजा चाहिँ, नत्र अरू नभएको थियो तर ठिकै हुन्थ्यो। त्यसलाई 10 रुपियाँ भनेको नि ठुलो कुरा हो नि त, मतलब हाम्रो क्यान्टिनमा नुन त के आउँदैन क्या। त्यही पनि बिस्कुट लग्थे नत्र केटाहरूसँग मर्च गरेर खान्थ्यौँ क्या। तर मेरो सागर साथी सागरले चाहिँ मलाई खाजा खुवाउँछ दिवस केही नहुन्छ नि हुने केटा भनेर लग्थ्यो। खाजा चाहिँ खान्थ्यौँ, खाजा त केटाहरूले खुवाउनु त खुवाउँथ्यो। त्यही हामी खाजा खाने भने के चटपटी खान्थ्यौँ, त्यही मोमो कहिले कहीँ हुन्थ्यो, भेज मोमो कहीँ हुँदैन्थ्यो। हाम्रो फेरि खाजा चाहिँ त्यो रेड कस्तो अलिक माथिबाट एउटा होटेल थियो त्यहाँबाट ल्याउँथ्यो क्या। हामी स्कुलको क्यान्टिन थिएन पछि चाहिँ अनि स्कुलको यतापट्टि स्कुलको घरमा एउटा टक्क रुम खाली भएर अनि यता स्कुलको वाल तोडेर त्यहाँ बनाएर क्या। यस्तो यस्तो छ गफ गफ गर्दै
अनि चाहिँ गठार आइपुग्यौँ भन्नु पऱ्यो है धक्का यताउता है, यस्तै छ जिन्दगी भन्नु पऱ्यो। अब हाम्रो च्यानलमा यसो साथीहरू जोडिनु पऱ्यो, यसो सब्सक्राइब गरेर सपोर्ट गरिदिनु भयो भने तिमीको अलिक नेक्स्ट लेभलमा पुग्छौँ। कज हुन्छ नि अब पसलमा कस्टमर आयो भने त अलिक इन्टरेक्टिभ हुने हो, इन्टरेक्टिभ भयो मतलब कस्टमरको डिमान्ड अनुसारै त चल्ने हो नि, यस्तो छ भने पऱ्यो। म त अब गठाघर पुगिसक्यो भने पऱ्यो अब केक अर्डर गर्नु चाहिँ म सिधा जान्छु, म हाम्रो परिचय बेकरीमा सिम्पल गर्नु पऱ्यो अलिकति ठिक्क खालको, म तपाईँहरूले देखाउँछु अर्डर पनि गरेर भरे दिनुपर्ने हुन्छ होइन। म त यता सिधा जान्छु कि ठुलो उमेरको त्यता हो, अहिले फेरि फर्केर ठुलो उमेरको आउनु पर्ने हुन्छ, बाटो चाहिँ कस्तो खत्तम छ क्या, अब मन पर्दैन मलाई त्यो मन चाहिँ शुभ दिनमा सम्म किनभने अस्ति नै एकचोटि जग्गा दिनु कसो पनि खत्तम छ यार, कसले छ हजार घन्टी पनि मलाई साथी पुरै डर त्यस्तो बनाइदियो क्या कसले घन्टी बजाउँदिनँ आजकल त टक्क यहाँ बेकरी चाहिँ राखौँ अनि टक्क अर्डर दिनु पर्ला अङ्कल, केक अर्डर गर्नु भनेको भरेको लागि होइन भयो होइन कुदानु भयो क्रिम रोल एउटा यो चाहिँ कति पाउँछ ठुलोवाला ठुलोवाला चार पाउन दुई पाउन्डको बनाइदिनु अङ्कल मलाई यस्तोमा वाइट फरेस्ट होइन एक तलाको भयो भने दुई पाउन्डको डिजाइन चाहिँ हदेस्ट हदेस्ट बनाइदिनु है वाइट फरेस्टमा बनाइदिनु है वाइट फरेस्टमा भयो हजुरलाई हजुरलाई केक गोलो चाहियो होइन स्क्वायर होइन राउन्डमा डिजाइन चाहिँ यस्तो यस्तो बनाइदिनु है केकमा के लेख्ने फादर्स डे होइन बाबाको मुख हेऱ्यो भनेर लेख्दैन नेपालीमा लेख्नु मिल्छ बाबाको मुख पनि हेऱ्यो भनेर लेख्दैन अलिक होइन बाबाको मुख पनि हेऱ्यो भनेर सबैले ह्याप्पी फादर्स डे लेख्छ अब अलिक मुख हेरे के अरे हेरियो हेरियो हजुर हाम्रो त्यही लेखिदिनुपर्छ क्या अलिक एक्स्ट्रा होस् न त्यही लेखिदिँदैन के लेख्दै अरे बाबाको मुख मुख पनि हेरियो अनि अनि मिति यो चाहिँ 2006 लेखिदिनु 2008 अहिले त नेपाली लेख्नु पऱ्यो नि 2081 लेख्नु पऱ्यो अलिक एक्स्ट्रा होस् न यसो हेर्दा पनि ब्लङ्कमा दिने क्या हजुर हजुर उता हाम्रो सुकुटी बिचमा रिसोर्ट छ है तपाईँ उता ए हुन्छ नि अन्त अब हाम्रो आयो भने साइकलमा बनाउँछु अनि बाइक बाइकमा पनि बनाउँछु त्यो भयो भने आउँला नि कति बजीसम्म हुन्छ 5:30 हुन्छ कति बजी गर्दैन 9849 पुरै त्यति हुन्छ अङ्कल हेर्नु है ए फोन पे गर्नु भइसक्यो
धन्यवाद गाईहरू केक पनि अर्डर गऱ्यो अब भरे दिन आउनुपर्ने हुन्छ होइन त अब त्यही ठुलमङ्गलकोतिर जान्छु है अनि यसो हल्का बस्ती एकछिन अनि बसेर फेरि फर्किन्छु एकजनाको लागि पढ्नु पनि पर्ने हुन्छ हल्का त भोलि चाहिँ लास्ट एकजन छ हाम्रो मार्केटिङको मात्र भइन्छ मार्केटिङको छोरी त हो छोरी त जानुहुन्छ होइन अलिक पढिरहेको हो नि त पढिरहेको भन्दा पनि अलिक मार्क्स आउँछ नि त त्यहाँ त त्यो चाहिँ अब सिधै ठुलमङ्गलकोतिर भेटौँ यताहरू गर्नु भएको यतिमा अङ्कल चाहिँ छोट छ भन्दै मलाई कार्टुनमा चाहिँ अब गयौँ भने सिधै हात्ती कब्जा गर्छौँ अब त्यहाँ एकसँग त बस्नुपर्ने हुन्छ तर केही छैन त्यस्तै हात्ती यार आफ्नो काम गरेपछि बनाउनु नि मलाई उनी बनाउँदैन हात्ती छौ बाटो त अच्छा नेपालको त यही हाल है बनिरहेको बाटोमा फेरि बिगार्छन् टाढो जामा हुँदैन भने ठुलमङ्गलकोमा पनि आइपुग्यो है तपाईँहरू अब सिधै एकछिनमा भेटौँ के को जाम हो बिहान मेरो हिलो हिलो के हुँदैछ सुपाजीहरू टक्क हामी चाहिँ यहाँ चिया खाँदैछ मेरो रुम्या दिदीको भिडियो एडिट हुँदैछ सो अब एकछिनमा भेटौँ है त हाइट हाम्रो दिदी भाइ हाम्रो रुम्या दिदी अघि मन्दिर जानुभएको छ अब टक्क यहाँ भिडियो एडिट गर्दै हुन्छ सिक्दै हुन्छ दिदी पनि अब दिदी पनि अब प्रोफेसनल ब्लग बनाउनुहुन्छ सो एकछिनमा भेटौँ है त सिधै अब सो गाइजहरू टक्क म चाहिँ अब यसो काकीहरूकोमा यसो काकीलाई चटपट्टि लिएर आउनु भएको छ अनि त्यही चटपट्टि खानु जानुभएको काकीले बोलाउनु भयो सो हल्का एकछिन बढाउनु भयो खासै त पढेको छैन अब यताउता गर्दा बित्यो भन्नु पऱ्यो सो अब सिधै चटपट्टि खान काकीकोमा जान्छु है त सो सिधै काकीकोमा भेटौँ ल यस चटपट्टि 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 पाउँछ र भाइलाई सिकाइदिउँ अब शम्भु के भयो शम्भुको हामी सर के छिटो छिटो भने खेर फाल्यो भने म किन्दिनँ है यसरी खेर चटपट्टि खानु पर्छ यो झन् झन् ठुलो भइराखेको छ यसको घाउ पाकेर के छिटो ल अम्बक अम्बक छिटो अम्बक गर्ने अनि माथि जाने हामी चाहिँ चटपट्टि खाएर भेट्छौँ है त्यसैमा सुकाइजहरू टक्क म चाहिँ अब काकीहरूकोमा चटपट्टि खाएर पनि अब फर्किँदैछु पऱ्यो एकछिनमा केक सेक लिन जान्छु कि समयले ल्याउँछ यसो एकछिनमा भेटौँ है त सो गाइजहरू अब चाहिँ हामी म भन्नु पऱ्यो म चाहिँ अब केक लिन जान लागेको समीलाई चाहिँ स्कुटीमा त्यहाँ चार्दो बाटोमा भेट्छौँ अनि हामी दुईजना गएर केक सेक लिएर आउँछौँ भन्नु पऱ्यो सो सिधै स्कुटीमा भेट्यौँ है त गाइजहरू स्कुटी चलाएन क्या मैले टमाटर चलाउनु गरेछ हामी केक लिएर आउनु पर्ने हुन्छ नि त गाइजहरू अब चाहिँ घरबाट निस्केको हुनु पऱ्यो है त कति बजी चलाएको छ अलिक अनौठो अनौठो फिल भइरहेछ त्यहाँ ब्रेक त अलिक लेभलको लाग्दो रहेछ त ब्रेक त लाउन त सिक्नु पनि पर्ने रहेछ टक्क मान्छे गइसक्यो भन्नु पऱ्यो अब टक्क अब हामी रक्सी पनि ल्याउनु पर्ने हुन्छ यस्तो हल्का बियर हल्का इन्टरटेनमेन्ट गर्न के हो त्यहाँ चेक लिनु
एक्लिन माथि आउने होइन भरे आशिष खै त ल ल आउनु भरे आशिषलाई पनि लिएर रिसाउँछ कस्तो अनकम्फर्टेबल लागेको यो सम्मको स्कुटीमा त्यो ब्रेक मलाई झट्टै लाग्दो रहेछ मलाई बानी नभएर सम्भवको त्यो नि मलाई के भन्छ त्यसलाई ब्रेकको त्यो पनि थाहा थिएन क्या मलाई कतिमा लाग्छ नि थाहा थिएन नि त अब नयाँ बाइकहरू नयाँ स्कुटीहरू चलाउँदा यस्तै त भन्नु पऱ्यो ठ्याक्कै त्यसको कतिमा ब्रेक लाग्छ त थाहा थिएन नि त मलाई अब साइकलको मेरो अडी लगायो भने ब्रेक हान्न आउँदैन नि त अब मलाई चाहिँ हाल्न आउँछ नि त म यतिमा लाग्छ भन्ने थाहा हुन्छ नि त त्यस्तै हो क्या अब सम्भुको पनि सम्भुलाई बानी छ चलाइराख्ने अब हुन्छ नि वान ह्यान्ड भन्छ नि वान ह्यान्ड मात्रै दामी हुन्छ अब चलाइराख्दाखेरि यतिमा लाग्छ त्यस्तो हुन्छ नि त त्यही भएर पहिला टक्क समीर चारोबाट म कुर्छु समीर पनि आउँछ होला अनि समीर आएर हामी केक लिन जान्छौँ पहिला अनि यसो आउँदाखेरि हल्का के हुन्छ तपाईँहरूले देखिहाल्नुहुन्छ यसो इन्जोय द भिडियो भन्नु पऱ्यो है त यस्तो खानु पऱ्यो घाम चाहिँ मलाई कस्तो टल्छ यार मिररमा हेर्दाखेरि यसो म चाहिँ टक्क काकाको हामीले काकालाई पनि स्कुटीमा आएको थिएँ सम्भुले इन्ट्रेस्ट त हुँदैन भने नि अब काकालाई एकदम पनि नत्र साइक जान्छ साइकलमा पनि जान्छु तर केक बोक्नुपर्छ नि त्यही भएर मात्र हो अलिक पुरानो भएर पनि हो त्यो काकाको त अलिक राम्रो छ नि त कस्तो बटाउँदा पनि वात्तै जाँदो रहेछ बानी नभएर अरे जस्तो मलाई ड्याट ड्याट हल्दिँदो रहेछ त घाम चाहिँ दामी लागिरहेछ भने अहिले चाहिँ यहाँ काकाहरू काका त के भन्नु काकीले चटपट्टि खाना आऊ भन्नुभएको थियो भनेर अनि काकाले काकालाई ल्याउन लाउनु भएको रहेछ अनि अब हुन्छ नि काइन्ड अफ यसो मलाई पनि बोलाउनु भएको थियो त्यही भएर म चाहिँ उता गएर कुद्नुपर्ने हुन्छ भनेर यसो हल्का बिस्तारो चलाएको समीर आउँदै होला कति भयो 47 भएछ अब त्यसको कति ठ्याक्कै 6 बजीतिर ठ्याक्कै छुट्टी हुन्छ होला आज चाहिँ 5:30 भन्दै थियो अलिक छिटो छुट्टी दिने होला यसो म चाहिँ चार्जर बाटो पनि पुग्यो भन्नु पऱ्यो मेरो चार्जर पनि दिन्छ चार्जर पनि दिनु पऱ्यो कि शुभ दिनुहोस् तिमीलाई सम्झी म के भनौँ सम्झी त हारे म के गरौँ के गर्दा जाउँ फेरि आज त समीरलाई कुरौँ है अब घाम जस्तो टाइम लाग्छ समीरलाई अब कुरौँ समीर कति बेला आउँछ अनि समीर आएपछि अनि हामी लिन जान्छौँ है त म यसो कल गरौँ न समीरलाई एकछिन त्यो गाडी टक्क मैले चाहिँ हाम्रो अङ्कललाई पनि भेट्यो पुलिस अङ्कलसँग पनि यसो हल्का कुराकानी भयो यसो क्यामेराको बारेमा सोध्नु भयो म त्यो समीरलाई कुरेको समीरै कहाँ छ समीर कामबाट फर्किँदैछु भन्दै छ अब यसो हल्का फर्किन्छ अनि हामी केक लिन जान्छौँ केक एउटै पर लिन चाहिँ अब समीरलाई कुरिरहेको हुँदो रहेछ त एकछिन कुरौँ यसो गाजीहरू म चाहिँ कुर्दा कुर्दा यत्रो बेर भइसक्यो समीर कहाँ आयो समीर खै कति बेला आउँछ यसो हल्का अल्छी लगाएर घाम पनि यस्तो लाग्दैछ भन्नु पऱ्यो अब कति बेला आइपुग्छ कुरौँ है त हजुर काकाको स्कुटी चलाएर त यो त है मुला ब्रेकै कस्तो लाग्दो रहेछ है काकाको घाम राम्रो लाग्छ कहाँ यो त ब्रेक लाग्दैन नि अन्त अघि यस्तो यसो गरेको साइकलको जस्तो रहेछ क्या चेन्ज छ के हुँदैन अहिले सुन्न समीर पुलिस आयो के ट्राफिक आयो के ओ समीर अनि त्यो यतापट्टि उता बस्ने जस्तो छैन त्यो त्यहाँ आयो अनि यता हेऱ्यो अनि मतिर आयो क्या अनि म त के माग्छ होला सोधेको त अनि ओ भाइ के छ भने अनि क्यामेरा खोले जस्तो लाग्यो क्या अनि के छ भाइ भने ठिक छ भने अनि क्यामेराको कति पर्छ भनेर सोध्यो अनि अनि मेमोरी कार्ड लाग्छ कि यहीँभित्र हुन्छ भनेर सोध्यो अनि यसो यसो भनिदियो है अन्त सुन्न अन्त सुन्न अनि त्यसो भने अनि टक्क अनि यसो गरेको कति पर्छ भने है अनि सोध्यो अनि त्यो लाग्छ कि लाग्दैन भने मेमोरी कार्डहरू कस्तो लाग्छ भने अनि बटार कहाँ छोड्यो त ठिकै बटार फ्रीमा बटार बाहिर छ तर यो त मलाई काकाको चलाएर यो त कस्तो गाह्रो छ गाह्रो त मतलब त्यो के त पहिला मामाको साइकल थियो नि ब्रेक लाग्थ्यो नि त्यस्तै रहेछ क्या बन्द हुन्छ कि हो रहेछ अहिले त पोखरा हो त्यो पनि पुरै लागेको रहेछ नि त होइन कहाँ रोक्ने अस्तिको ठाउँमा बाबा हाम्रो टक्क केक चाहिँ रेडी भइसकेको छ
सो हाम्रो चाहिँ तयारी यस्तो खानपिनको लागि तयारी रेडी हुँदैछ भन्नुभयो. सो अब एकछिनमा भेटौँ भने सबै तयारी हुन्छ नि. सो गाइजहरू हाम्रो घरमा जनताहरू चाहिँ देख्न सक्नुहुन्छ हाम्रो सानो जनताहरू, यता काकी, हाम्रो शम्भु, हाम्रो भाइ, यता हाम्रो ड्याडी, काका, सन्जिता दिदी, हाम्रो यता काकी, हाम्रो दिदी. ल अब चाहिँ हाम्रो यसो हल्का आजको हाम्रो कार्यक्रम सुरु हुन लागिरहेछ. ल अघि नै भाइले होइन सबै भनिसकेको छ र मैले फर्स्टमा पनि सबै बताइसकेको छु. अब चाहिँ हामीले चाहिँ टक्क हाम्रो चाहिँ केक काट्नु रेडी छौँ, किनकि अब हाम्रो लगभग हाम्रो टाइम पनि अब धेरै नै पछि बढिसकेको छ. त्यसैले चाहिँ अब हामी चाहिँ रेडी गर्न चाहन्छौँ. यहाँ हाम्रो फ्यामिली मेम्बर्सहरू सबैजना हामीलाई सपोर्ट गरिराख्नु भएको छ. प्लिज भाइ तपाईँलाई ल तपाईँहरूले नै बत्ती बाल्नु दुई बत्ती बलेको एउटाले गर्नु न यसरी नै बाल्दैन शब्द सेयर गर्नु मेरो फेभरेट केक ल सबैजना यता वरतिर घेर्नु पऱ्यो नि त अनि गाइजहरू यस्तो हुँदैछ हाम्रो चाहिँ अब टक्क लगाएर अब केक काट्नुपर्ने हुन्छ. हाम्रो यहाँ पहिला लाइट बल्दैछ र सबले के भन्ने हो बाउको म खेरियो भनेर ह्याप्पी फादर डे भन्ने सबैले रेडी वान टु थ्री गो ह्याप्पी फादर डे दुवैजनासँगै ल क्ल्याप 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 गाइजहरू ल बोल्यो सो गाइजहरू हाम्रो टक्क हाम्रो फर्स्ट कार्य चाहिँ सकेको छ भन्नु पऱ्यो. म्याजिक क्यान्डल भएर भनेको हामी चाहिँ नर्मल क्यान्डल यस्तो छ भन्नु पऱ्यो. हाम्रो केक देख्न सक्नुहुन्छ गाइजहरू ल गाइजहरू लेडी वान टु थ्री गो पहिलाकोलाई पहिला अङ्कले खुवाइदिनु त ए सानो अङ्कले अङ्कलाई खुवाइदिनु अनि हामी ह्याप्पी फादर डे गाइजहरू सबैजनालाई. हाम्रो भिडियो हेर्नुहुने सबैजनालाई ला
हाम्रो सञ्जीता दिदीले चाहिँ के खुवाइदिइसक्नु भएको छ हाम्रो ड्याडीलाई. अब हाम्रो सञ्जीता दिदीले फेरि अब काकाको पालो यहाँ काकीहरूको चाहिँ फेरि छुट्टै रहिला हाँस्दै हुनुहुन्छ. हाम्रो सञ्जीता दिदीको तर्फबाट सानो उपहार स्वरूप गिफ्ट भनौँ न होइन. काकी किन रोग रुनु पर्छ नि त. समले चाहिँ खिच्दै थियो. अब टक्क फेरि अब समीरको पालो हाम्रो. अब गाइजहरू ल ल खै खै ल हाम्रो अब ठुलो भने त यो उयो छ पेपर ल चेरी मनपर्छ होइन. यता चाहिँ हो कहाँ बच्चालाई यता चाहिँ काकालाई भनेको नि. यता काकीहरू चाहिँ पुरै आस्ते आस्ते आउनु. काकी के खानु त्यो एउटा समिसालो मैले देखेको छु त्यो दिशाको परापट्टि होइन त्यहाँ काबु भएको तपाईँको छु भन्ने खर्च नि होइन. हुन्छ अब समीक्षाले टक्क अब खुवाइदिँदैछ भने हाम्रो काकाले ल अब टक्क हामी बाँकी गीत चाहिँ हामी खान्छौँ गाइजहरू. अब टक्क यसो भइसक्यो अब केक सेक काटेर हामी अब हेरौँ. अब दक्षिणा चाहिँ अब क्यास छैन अनलाइन समग्र रूपमा. अब कति मान्छ भन्दा पनि अब स्क्यान भएदेखि अब पठाइदिउँ ल. म त पठाइहाल्छु गाइजहरू. अबको मोडर्न
स्क्यान भए ल्याऊ नत्र अर्को म हेर्ने होला म त पठाइदिइहाल्छु है काका फेरि अङ्कलले खोलिदिनु खानु है जुठाउनु पऱ्यो यो सबै थोक मिठो भयो यो त नमिठो भयो फेरि हाम्रो काकीलाई चाहिँ लागे जस्तो छ काकाहरू बियर खाँदै हुन्छ हाम्रो काकी यता चाहिँ पुरै हाँसेर टक्क अब यता बियर खाँदै हुन्छ यसो हल्का प्रसादहरू हुन्छ प्रसाद बोक्नु ठुलो झोला आमै खोजेर ल्याइदिनु काकीलाई चाहिँ लागे जस्तो छ सो गाइजहरू टक्क हाम्रो काकी र अर्को दिदी चाहिँ खानुहुन्न ड्रिङ्क गर्नुहुन्न त्यही भएर अब यसो चिसो भाइ बहिनीहरूलाई पनि यसो चिसो दिनुपर्ने हुन्छ अब हाम्रो आजको दिन यसो बित्यो भन्नु पऱ्यो तपाईँहरूको कस्तो बित्यो कमेन्ट गर्नु होला सो टक्क म पुऱ्याइदिन्छु माथि घोडा किम पछि भोलि टिका किन एउटा काकी उ लालमुन एउटा ऊ त काकाको पनि खानु चिसो किनेको पछि घोडा के खानु न अङ्कललाई मासु ल्याइदिनु पर्यो भोलि मुन्टो ठिक न होला है भोलि पनि काममा जानु नसक्ला नि कस्तो अलिकति भएको थियो काटेर खानु काकी आउनु है ऊ खोइ सम यसो मुले त नदिनु होला है के सम्झ्या हो के खाऊ सोध्न खोइ भलाइदिनु खोइ त खोइ त नाना कस्तो भयो दाजाको खल्ती छैन खल्ती चलाउँछ खल्ती समीले पनि चलाउँछ समीर खल्ती नाना चिसो त अब हामीलाई चिसो गाइजहरू कस्तो भयो त आजको आजको दिन कस्तो भयो भाइ के कस्तो छ गाइजहरू ल टक्क चेस छोटक्क अब यसो खानपिन हुन्छ हजुर उन्नाइस 47 47 समीरको खल्तीमा लगाइदिनु बा
सो टक्क हाम्रो गाइजहरू टक्कै सुझाउ भयो खानपिन गरेर हाम्रो आजको ब्लग चाहिँ इन गर्नुपर्ने हुन्छ गाइजहरू। कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो ब्लग? लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनु होला। अन्त मम्मीलाई त बियर टक्क एक ग्लास भएपछि पुगिहाल्छ। काकी चाहिँ नखानु नि, हाम्रो काकीलाई चाहिँ आज बियर नलागे, चिसो खानुभन्दा अगाडि लागिसकेको छ। मम्मी अनि मैले चलाएको बाइकमा त पछाडि चढ्न मान्नु हुन्न, म पछाडि बसाउँछु होइन नि त मम्मी डराएर। सो गाइजहरू अब चाहिँ हाम्रो यसो खानपिन हुँदैछ यहाँ, यसो मासु भात। अब हामी चाहिँ अब खाना खान्छौँ टक्क, भोलि चाहिँ मेरो लास्ट इक्जाम छ, त्यही भएर अब यसो खाना खाएर एकछिन पढ्छु अनि सुत्छु। सो आजको लागि यति भन्दै सी यु एट द नेक्स्ट ब्लग। टिल देन के भन्नुपर्छ नि त, प्लिज लाइक शेयर सब्सक्राइब एन्ड शेयर आवर भिडियो। सो गाइजहरू भोलिको ब्लगमा भेटौँ न भन्दै आजको लागि यति भन्दै सी यु एट द नेक्स्ट ब्लग है त गाइजहरू। अनि कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला भन्दै गुड नाइट, बाई बाई, जय नेपाल। थ्याङ्क्स फर वाचिङ गाइस, सब्सक्राइब फर मोर भिडियोज।